राम्रो कुरा चाहिँ प्रतिनिधि सभाको भन्दा पनि अझ तल झरेर गर्न थालियो, यसमा मेरो चिन्ता छ। प्रतिनिधि सभा त जनताका प्रतिनिधि सोझै ठ्याक्कै प्रत्यक्षै तिनीहरूले गर्ने कुरा जनताकै भाषा हुन्छ, त्यहाँ त यहाँ पनि हामीले जनताका कुरा गर्ने हो। त्यसै भएको हुनाले म प्रष्ट रूपमा भन्न चाहन्छु, प्रधानमन्त्री भइसकेको मान्छेहरूले गर्ने संसदको भाषण सुनेपछि दिक्क लाग्यो र तिनीहरूलाई धिक्कार भन्न मन लाग्यो। एउटा प्रधानमन्त्री भइसकेको मान्छेले सदनमा बोल्ने सैद्धान्तिक कुरा के हो, एउटा विधि शास्त्रीय कुरा के हो, एउटा संसदीय कुरा के हो, नेपाल के गर्यो भने विकास हुन्छ, मैले कति गरे अब के गर्नु पर्यो आदि कुरा चाहिन्थ्यो। तर प्रचण्डलाई माया जालमा पारेर प्रधानमन्त्री खुद्रुक्क प्रधानमन्त्री ओली बनेको हुनाले त्यो माया जालका कुरामै अलमल लिए, प्रचण्ड माया जालमा पर्नुभयो। यदि प्रचण्ड माया जालमा नपरे ओलीको भए ओलीजी यो संविधान जारी भएपछि कहिल्यै पनि प्रधानमन्त्री हुनुहुन्न थियो, यो ठोकुवा हो। त्यसैले यदि देशमा माओवादी भन्ने जनयुद्ध नाम गरेको सशस्त्र विद्रोह नभएको भए विद्यादेवी भण्डारी राष्ट्रपति हुनुहुन्न थियो, कुनै हालतमा हुनुहुन्न थियो। यही कुरालाई हेरेर अहिले केपीजी चक्रव्यूहमा फस्नुभयो अनि निष्कासित हुनुभयो। भयङ्करको राम्रो काम चाहिँ के भयो त भन्दा नेपालको परिवर्तनलाई मृत्यु शय्यामा पुर्याउन खोजेको बेलामा उपधारा पाँचले 76 धाराको उपधारा पाँचले संजीवनी बुट्टीको काम गर्यो र यो संसद बच्यो। अर्को प्रश्न आउँछ, एमसिसी संसदमा किन, यो कुनै संवैधानिक व्यवस्था छैन, यहाँ नेपालमा चाहिँ ल्याउनै पर्ने कारण के? ओलीजीले पुष्टि गर्न पर्यो नि, सभामुखलाई अनेक प्रकारको लाञ्छना लाएर एमसिसी सदनमा ल्याएन भनेर जुन प्रकारको हरकत गरियो, त्यस कारणले मेरो प्रश्न छ, एमसिसी सदनमा आउनुपर्ने विषय हाम्रो संविधानले होइन। अब यहाँ कुरा धेरै उठ्यो, राजनेता हरे शिव कसलाई भन्ने राजनेता, त्यो शब्दको बेइज्जत किन गरे, शब्द कसको, त्यो राजनेता नाम शब्दलाई बेइज्जत गर्नुहुन्छ? यस चर्चामा आएको हुनाले राजनेता भए, विरोधीले विरोध गरे हुनाले राजनेता भए, सडक सडकमा चर्चा भयो अनि राजनेता भए, सदनमा पनि चर्चा भयो अनि राजनेता भए भन्ने, चर्चाले राजनेता हुन्छ अध्यक्ष महोदय? बोकासोको खुब चर्चा भयो, दादा इदी अमिनको खुब चर्चा भयो, हिटलर मुसोलिनको खुब चर्चा भयो पृथ्वीमा आजसम्म पनि, ती पनि राजनेता हुन् त? नत्र यस्तै प्रकारका राजनेता नेपालमा आए जसले नेपाल कम्युनिस्ट पार्टी नाम गरेको पार्टी थियो त्यो पार्टी मान्दिन भन्यो, म पार्टीमा जान्न भन्यो, मलाई संसदले विश्वास नगरे पनि पद मुक्त भएपछि पनि म चाहिँ पद एक दुई तिन छोड्दिन भन्यो। यस्तो संसारमा कुनै प्रधानमन्त्री छ होला यो पृथ्वीमा? संसदीय व्यवस्थामा संसद भन्छ तिमी चाहिँदैन, तिमीलाई बहुमत छैन, तिमीलाई विश्वास दिन्न भन्छ, प्रधानमन्त्री भन्छ म चाहिँ छोड्दिन। एउटै प्रतिनिधि सभालाई 4 महिनाभित्रमा दुई दुई पल्ट विघटन गर्ने यो पृथ्वीमा कुनै संसदीय व्यवस्था छ? अनि धारा 76 ओलीजी सहितले सही गरेको अरू विश्वमा कुनै देशमा छ? धारा 76 उपधारा 5 यो यस्तो नभएपछि सर्वोच्च अदालतको फैसला अरू देशमा किन खोज्या?
सर्वोच्च अदालतमा अरू देशको फैसला त्यही कारणले भएन किनकि यस्तो प्रधानमन्त्री अन्त छैन, यस्तो अपराध अन्त गरेका छैन, यस्तो संविधान मिस्ने संसदीय प्रणालीमा अन्त गरेका छैन। प्रश्न आउँछ लिपिया धुरा लिपुले कालापानी क्षेत्रका कुरा 2018 सालदेखि भारतीय सेना बसेको थियो, किन कुरा नगरे, किन नारा नलगा? भारतले नेपालको भूमि, भारतले नेपालको भूमि कहिले उसको नक्सामा हाल्यो? अध्यक्ष महोदय याद गरिराखु, कहिले हाल्यो? अहिलेसम्म हाल्न सकेका थिएन। जब ओली प्रधानमन्त्री हुनुभयो त्यहाँ भारतले नेपालको जमिन उसको नक्सामा हाल्यो। त्यति मात्र हो र, नेपालको भूमिमा सडक बनाएर भारतको चाहिँ मन्त्रीले उद्घाटन गर्यो, कहिले? ओलीजीको पालामा। कहिले रे? ओलीजीको पालामा। किन गरे अरे? खसाखुसुक गरेर पो हो कि, कुरा मिलाएर पो हो कि? होइन भने अब मैले चाहिँ सही गरी संसदले पास गरेका छ त्यसको विरुद्धमा एकमतले पास गरेका छ, अब वा भन्नुहुन्छ यो मैले गरी? यो त कस्तो मूर्ख्याई कुरा भयो भने, कस्तो बठ्याई कुरा भयो भने, नोटमा छ नि, नोटमा नोटमा गभर्नरको सही हुन्छ, त्यो जम्मै नोट गभर्नरको हो त, सही पो गभर्नरले गरे त, प्रधानमन्त्री उही थिए, कसले गर्ने त सही? मैले गर्न भएन, अर्कोले गर्न भएन, अनि कसले गर्ने त त्यो सही? त्यो सही गरेर नठी गर्ने त्यसमा पनि नेकपाले निर्देशन गरेर गरे। त्यस कारणले म यतिसम्म भन्न चाहन्छु कि भारत र चीन सँगै स्वतन्त्र भए, नेपाल पनि त्यही त्यही बेलामा स्वतन्त्र भयो राणा शासनबाट। भारत र चीन त्यत्रो विकास, नेपाल जम्मा 3 करोड, देशको भूगोल पनि सानो, यसलाई चाहिँ ठगी खाने भाँडो बनाएर अहिलेसम्म गरिब माथि गरिब बनाएर राख्ने काम किन भयो, कसले गर्यो भने, आगो र डढेलोसम्मको अर्थ नबुझ्ने मान्छेहरू प्रधानमन्त्री भए। आगो गजबको चिज, अग्नि देवता शक्ति, आगो छुनलाई नजिस्काउ भन्ने चिज, डढेलो भनेको विध्वंस, विध्वंस। त्यस कारणले यतिसम्म पनि अर्थ गर्न नसक्ने मान्छेहरू प्रधानमन्त्री ढ्याक्क हुने, ट्याक्क मोटर चाल्ने, ढिङ हिँड्ने, फुर्ती लाउने, ठिङ गर्ने, यो प्रकारले देश बिग्रियो। त्यसैले म अब पनि भन्न चाहन्छु कि प्रधानमन्त्रीले परमादेशको भनेर, पूर्व प्रधानमन्त्रीले परमादेशको कुरा हिजो पनि गर्नुभयो, अब त गर्नुहुन्न होला कि जस्तो लागेको थियो, मिडियामा आयो, सिडिओले नागरिकता दिएन भने कहाँ जाने? मान्छेहरू हो, सिडिओले नागरिकता दिएन भने जाने ठाउँ कहाँ हो? मालपतले लाल पुर्जा दिएन भने जाने ठाउँ कहाँ हो? राष्ट्रपतिले प्रधानमन्त्री नियुक्ति गरेन भने जाने ठाउँ कहाँ हो? राष्ट्रपतिले आफ्नो प्रक्रिया, आफ्नो कर्तव्य पालना नगरेपछि जाने ठाउँ अदालत हो। त्यसैले यो परमादेश होइन, राष्ट्रपतिलाई कर्तव्य गर, कर्तव्य नगर्ने मैले छोड भने हो यो, त्यस कारण आफ्नो कर्तव्य गर। यस्तै मान्छे प्रधानमन्त्री भए अनि देश कहाँ सप्रिनु, अनि भ्रष्टाचार नभए के हुनु? यस प्रकारले गयो। अब न्यूनतम साझा कार्यक्रमको विरोध रे, दलीय व्यवस्था यो, यदि कोही सरकार बन्छ भने दलले हक छ त्यो सरकारलाई, धेरैवटा सरकार, धेरैवटा दल मिलेर सरकार बनेको छ भने संयुक्त दलको संयन्त्र बन्छ र हक छ त्यसले, यो दलीय व्यवस्था हो कि होइन? दलीय व्यवस्थामा सरकार खर्लाक्क निर्दलीय जस्तो ठिठी गर्दै हिजो ओलीजीले हिँडे जस्तो गरी हिँड्दैन, दलको कुरा मान्छ, आफूलाई को को दलले समर्थन गरे ती दलका कुरा गर्छ, यही नमानेर, यही दल मान्दिन भनेर, यही दललाई बर्खिलाफ गरेर, दलको विरुद्धमा गएर, दल खतम पारेर ओलीजी झर्ल्याम झ्वाट भए। त्यस भएको हुनाले दलीय रेखदेख राम्रो अभ्यास हो, अध्यक्ष महोदय यो दलीय अभ्यास हो, दलले सरकारलाई सहयोग गर्ने हो। त्यस कारणले अब कति प्रगति भए त भनेर त हिजै अर्थमन्त्रीका कुराबाट सुनियो, 10 खर्बबाट 17 खर्ब पुग्यो रे ऋण, ठुला राष्ट्रिय महत्वका गौरवका योजनाहरू असरल्ल परे रे,
तामा कोशी अपर मेलन जी सबै अधुरो र समस्याग्रस्त भयो रे, उद्घाटन मात्र भयो रे, व्यापार घाटा बढ्यो रे, जीडीपी प्रति व्यक्ति आय घट्यो रे, यो कसको पालामा भयो? खै खै खर्च गर्न त पाइयो, संसदको विश्वास गुमाएको ओलीजीले आफ्नै दलको मान्छेलाई नेता बनाएर उपधारा तीन धारा छत्तरमा लाउन, माधवजी मलाई त संसदले चाहिँदैन भन्यो, अर्को नेता तपाईँ नै हो क्या रे, लाउन त प्रधानमन्त्री चलाउनुहोस् त, एमालेकै सरकार, नेकपाकै सरकार, नेकपाकै सरकार बनाउनु भन्न सके त सकेन हो। यस्तै भएर देश बिग्रियो। मैले देश बिग्रेका कुरा गर्दैछु। 63 सालभन्दा अगाडि जो जो घाइते भए जनयुद्धमा, त्यो घाइतेलाई उपचार गरेपछि भने खबरदार भनेर माओवादीलाई सत्तु सराप गरेर उपचार गर्न नदिने गुटको नाम के हो रे? त्यो गुट कुन चाहिँ पर्छ रे? त्यही गुटले अहिले गौर हत्याका कुरा ल्याउने, मारिने को थियो रे गौरमा? कसलाई मारे अरे? चोट कसलाई परे अरे? इत्यादि प्रतिगमन भन्न पाइँदैन भने के हो प्रतिगमन भने? जान्नु पर्यो नि प्रतिगमन। संविधानले नगर्नु भनेको कुरा, सैद्धान्तिक कुरा गर्यो र त्यसलाई संविधान विरुद्धमा काम गरेर त्यसलाई ठहर पनि गर्यो भने प्रतिगमन त्यही हो। त्यस भएको हुनाले अध्यक्ष महोदय, म यी सबै कुरालाई दृष्टिगत गरेर भूमि समस्या समाधान आयो, क्या गजबको कुरा, खत्तम पार्यो सुकुम्बासीलाई, खत्तम पार्यो, लात हाल्यो, मार्यो, घाँटी रेट्यो, के अरे त्यस्ता नचाहिने कुरा हो त्यो। भूमि समस्या समाधान आयोग गठन आदेशबाट बनाएको, हामीले बनाएको नयाँ कानुनले बनाएनन्, हामीले खोजेका छौँ भू उपयोग ऐन अन्तर्गत बनाऊ, हामीले खोजेका छौँ यो 21 सालको भूमि सम्बन्धी ऐनको लागि संशोधन गरेको ऐनबाट बनाऊ, अलि बलियो बनाऊ, अलि तगडा बनाऊ, अलि कामयाबी बनाऊ भने, तर उही पञ्चायत कालमै बनाएको जस्तो नापी गरे, फिल्ड बुक बनाए, ट्रेस नक्सा बनाए, फिल्ड नक्सा बनाए, तर लाल पूर्जा दिएन, दर्जनौ आयोग बनाए, खर्बौ खर्ब खाए, सुकुम्बासी ज्यौका त्यौ, किन होला? यस्तै आयोग बनाए, सुकुम्बासी खेती गर्नुपर्छ यस्ता सामन्त र पुँजीपतिहरूलाई, सुकुम्बासी खेती गरेन भने सामन्त र पुँजीपतिहरूको बारीमा कसले खेत रोप्ने, खेत जोत्ने, खेतमा कसले जोत्ने, कारखाना कसले चलाउने? त्यस कारण वन विभाग लाएर हलो काटे बापत गरिबलाई मुद्दा लाउँछ, अनि त्यो गरिबलाई धरौटी माग्छ, एक कट्ठा जमिनमा बनाएको छाप्रो धरौटी राख्छ, त्यो धरौटीलाई लिलाम गर्छ र त्यसलाई सुकुम्बासी बनाउँछ, अर्को सिडिओ कार्यालयले त्यस्तै गर्छ, मुद्दा लगाइदिन्छ, त्यस्तै अर्को चाहिँ नि विभिन्न पूर्जाहरू चाहिँ अहिले आयो पूर्जा आयो भनेर चना चटपटीले कराउँदै टोल टोलमा हिँडे जस्तो गरी, अनि यो आयोग कराउँदै हिँड्छ, भोट खान्छ, मन्त्री हुन्छ, सांसद हुन्छ, पूर्जा दिँदैन। त्यसैले अस्त व्यस्त अव्यवस्थित बसोबास भएको सुकुम्बासीहरूको काम यसले गर्दैन। औद्योगिक क्षेत्रहरू सहितका कृषि क्षेत्र, आवास क्षेत्र, खानी क्षेत्र, वन क्षेत्र, व्यावसायिक क्षेत्र, सार्वजनिक उपभोग क्षेत्र, सिमसार क्षेत्र, आदमी अध्यक्षज्यू, सांस्कृतिक क्षेत्र, पुरातात्विक क्षेत्रहरू यसले हेर्दैन, यो त तलब खान्छ बस्छ, यसले काम गर्दैन। त्यस कारणले हजारौँ निजामती कर्मचारी छन्, भूमि सम्बन्धी चाहिँ कार्यालय छ, हजारौँ प्राविधिकहरू छन्, तिनलाई काम लगाएर छिटोभन्दा छिटो सुकुम्बासीहरूको जग्गा वितरण गर्ने कुरा कसरी गर्ने, कति गर्ने, कहाँ गर्ने, कहिले गर्ने, कसले गर्ने, टुङ्गो समेत लाउनु पर्छ। अहिले 90% उजुरी जम्मै बेसुकुम्बासीको पर्या छ, त्यो उजुरी प्राय सबै जग्गा जमिन अन्त भएकाहरूको पर्या छ, यसलाई छानबिन समेत गरौँ, यही कुरा भनेर समय सक्यो क्यारे छोडिदिन्छु, धन्यवाद।